नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आजका मुख्य विषयमा नेपालमा पनि देखियो नयाँ प्रकारको कोरोना भाइरस, संक्रमणबाट जोगिन थप संवेदनशील हुनुपर्ने विज्ञहरूको सुझाव। यसको भयावह स्थिति आउन सक्छ हैन, सानो ठाउँ छ, स्वास्थ्य सेवाको चाहिँ हाम्रो क्षमता चाहिँ कम छ भने यति धेरै गुनाट पर्न सक्ने र कम्प्लिकेसन्सहरू चाहिँ भइहाल्ने भयो। यसको संक्रमण रोकथामका लागि छुट्टै कार्यनीति आवश्यक छ कि छैन? पहिला हामीले गरेकै कामहरूलाई रिइन्फोर्स गर्ने हो। छुट्टै अहिले तत्काल चाहिँ केही पोलिसीमै परिवर्तन गर्ने सम्भावना त्यति देखिँदैन। स्वास्थ्य मन्त्रालयका प्रवक्तासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसंगमा स्नायु विषका कारण 5 महिना अघि झण्डै ज्यान गुमाएका पुटिनका आलोचक देश फर्किए लगत्तै 1 महिना जेलमा। सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। कोभिड-19 को खोप वितरणलाई लिएर विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले विश्व यतिखेर एउटा दुर्भाग्यपूर्ण नैतिक असफलताको धारमा रहेको बताएका छन्। WHO को कार्यकारी बोर्ड बैठकमा बोल्दै टेड्रोस एडहानोम गेब्रेयेससले केही देश र कम्पनीहरूले खोप वितरणका विषयमा गरिरहेको द्विपक्षीय सम्झौतालाई गलत बताएका छन्। उनले त्यसको साटो कोभ्याक्स संयन्त्र मार्फत सबै देशलाई सन्तुलित ढंगबाट खोप बाँड्ने प्रयास हुनुपर्थ्यो भनेका छन्। BBC की नाओमी ग्रिमले भन्छन्, उनको तर्क छ धनी देशमा युवा र स्वस्थ मानिसहरू गरिब देशका वृद्ध र स्वास्थ्यकर्मी भन्दा अगाडि खोप पाउने कामलाई ठीक मान्न सकिँदैन। BBC संवाददाताको भनाई। WHO प्रमुखका अनुसार 50 धनी देशमा अहिलेसम्म झण्डै 3 करोड 90 लाख खोप पठाइएकामा एउटा गरिब देशमा भने अहिलेसम्म 25 डोज मात्र खोप पुगेको छ। मस्कोका एकजना न्यायाधीशले रुसी विपक्षी नेता एलेक्सी नभाल्नी कम्तीमा 30 दिन हिरासतमा बस्नुपर्ने आदेश दिएका छन्। उनीमाथिको अर्को सुनवाई 1 सातापछि हुनेछ। ती सुनवाईले उनीमाथि यसअघि लागेको रकम हिनामिनाको आरोपमा उनले 3.5 वर्षको सजाय काट्नु पर्ने नपर्ने टुङ्गो लगाउनेछ। BBC संवाददाता स्टिभ रोजनबर्ग भन्छन्, नभाल्नीले अदालती सुनवाईको कुनै पूर्व जानकारी दिएको थिएन। नभाल्नीका अनुसार उनलाई अचानक पुलिस चौकीबाट निकालेर एउटा कोठामा पुर्याइयो जहाँ क्रेमलिन समर्थक टिभीका क्यामेराम्यानहरू पहिल्यै तयार भएर बसेका थिए। संवाददाता स्टिभ रोजनबर्गको भनाई। पश्चिमा देशहरूले नभाल्नीलाई तत्काल रिहा गर्न माग गरेका छन्। ब्राजिलका स्वास्थ्य मन्त्रीले त्यहाँ सोमबार अबेर राष्ट्रव्यापी खोप कार्यक्रम सुरु हुने बताएका छन्। राज्यका गभर्नरहरूले खोप कार्यक्रम ढिलो भइरहेको भन्दै गुनासो गरेपछि पहिले योजना गरेभन्दा 2 दिन अगावै त्यहाँ खोप दिन थालिएको हो। स्वास्थ्य मन्त्री एडवार्डो पाजएलुले चीनमा विकसित सिनोभ्याक खोप तत्कालै ब्राजिलका 27 राज्यमा वितरण गरिने बताए। सप्ताहन्तमा त्यहाँको स्वास्थ्य नियामकले उक्त चिनिया खोप र अक्सफोर्ड एस्ट्राजेनिकाले विकास गरेको खोपलाई आपतकालीन प्रयोगको अनुमति दिएको थियो। तपाईँ BBC नेपाली सेवा सुन्दै हुनुहुन्छ। भारतमा प्रहरीले बालबालिका तस्करी गर्ने मुम्बईको एउटा गिरोहसँग सम्बन्ध भएका 9 जनालाई पक्राउ गरेको छ। हिरासतमा लिएका एकजना आफ्नो निजी क्लिनिक सञ्चालन गरिरहेका चिकित्सक हुन्। अधिकारीहरूले बरामद गरेका मोबाइल फोनमा नवजात शिशुका तस्बिरहरू र उनीहरूबारेका व्हाट्सएप संवाद छन्। अधिकारीहरूले उक्त विवरणबाट कयौं बालबालिकाहरू फेला पार्न र उनीहरूका परिवारसम्म जोड्न सकिने आशा राखेका छन्। प्रहरीले पाएको विवरण अनुसार उक्त गिरोहले 6 महिनादेखि बालबालिकाहरू बिक्री गर्ने काम गरेको थियो। उनीहरूले बालकको मूल्य बालिकाको भन्दा बढ्ता राख्ने गरेका थिए। अमेरिकी रक्षा अधिकारीहरूले भनेका छन् उनीहरू जो बाइडेनलाई सत्ता हस्तान्तरण गर्ने दिन सुरक्षामा खटिने आन्तरिक व्यक्तिहरूबाटै हमला हुन सक्ने जोखिमलाई सजगतापूर्वक हेरिरहेका छन्। वाशिंटनमा बुधबार हुने बाइडेनको कार्यकालको उद्घाटन समारोहका दिन नेशनल गार्ड्सका 25,000 फौजलाई तैनाथ गरिँदैछ र त्यस्तो आन्तरिक हमलाकै चिन्ताका कारण ती सबै सुरक्षा फौजको जाँच गरिँदैछ। अमेरिकी संसद भवन क्यापिटल हिलमा यो महिनाको सुरुमा भएको हमलाका बेला त्यसमा संलग्न केहीको अमेरिकी सेनासँग हालकै र यसअघिको संलग्नता रहेको देखिएको थियो। पुनः त्यस्तो हमला हुन सक्ने भन्दै क्यापिटल भवन वरपर र देशभर सुरक्षा तैनाथी बढाइएको छ। र चीनमा कोरोना भाइरसका कारण लगाइएका कयौं प्रतिबन्धहरूका माझ गत वर्ष त्यहाँको अर्थतन्त्रको आकार बढेको देखिएको छ। उक्त देशको आर्थिक तथ्याङ्कहरूका अनुसार त्यहाँको वृद्धि दर 2.3% पाइएको हो। महामारीका बीच पनि अर्थतन्त्रको आकार बढाउन सफल चीन मात्र विश्वको एउटा मुख्य अर्थतन्त्र हो। चीनको तथ्याङ्क निकायका प्रमुखले सन् 2020लाई अभूतपूर्व वर्ष बताउँदै आफ्नो देशको अर्थतन्त्रले विलक्षण काम गरेको बताएका छन्। विश्लेषकहरूले यो वर्ष त्यस्तो वृद्धि कायम रहँदै झण्डै 8%ले अर्थतन्त्र उकासिने अपेक्षा गरेका छन्। यो BBC नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई पुनः स्वागत छ। युकेबाट गत महिना नेपाल आएका मध्ये 3 जनामा नयाँ प्रकारको कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेसँगै बेलैमा रोकथाममा ध्यान नपुर्याए भयावह स्थिति आउन सक्नेतर्फ विज्ञहरूले सचेत गराएका छन्। नयाँ प्रकारको कोरोना भाइरस सर्ने सम्भावना करिब 70% रहेको भन्दै स्वास्थ्य सुरक्षाका मापदण्डको पालना अझै संवेदनशील भएर गर्नुपर्ने भाइरोलोजिस्ट र संक्रामक रोग विशेषज्ञहरूले बताएका हुन्। सुनौ एउटा रिपोर्ट। मन्त्रालयका अनुसार गत महिना बेलायतबाट नेपाल आएका मध्ये 6 जनामा कोभिड-19 पुष्टि भएका मध्ये नयाँ कोरोना भाइरसको आशंका गरिएका 3 जनाको नमूना हङकङ स्थित प्रयोगशालामा पठाइएको थियो। 3 जनामै नयाँ प्रकारको कोरोना भाइरस फेला परेको र त्यो युकेमा देखिएकै प्रकार भएको पुष्टि भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार उनीहरू 67 र 32 वर्षका 2 पुरुष र 28 वर्षीय 1 महिला हुन्। ती मध्ये अहिले 2 जना पीसीआर परीक्षणमा भाइरस मुक्त देखिसकेका छन् भने पोजिटिभ देखिएका अर्का व्यक्ति लक्षण मुक्त भएको बताइएको छ। मन्त्रालयद्वारा प्रकाशित विज्ञप्तिमा गत पुस 27 गते विश्व स्वास्थ्य संगठनको सहयोगमा उनीहरूको नमूना हङकङ पठाइएको र इमेल मार्फत नतिजा प्राप्त भएको उल्लेख छ। अहिले विश्वका 45 भन्दा बढी मुलुकमा नयाँ प्रकारको कोरोना भाइरस देखिएका बेला नेपालमा पनि त्यो आइपुग्नुले थप संवेदनशील हुनुपर्ने अवस्थाको संकेत गरेको भाइरोलोजिस्ट डाक्टर लुना भट्ट बताउँछिन्। युकेमा देखिएको र नेपालमा आएको कोरोना भाइरसको नयाँ प्रकार कति संक्रामक र घातक देखिएको छ त भन्ने प्रश्नमा डाक्टर भट्ट भन्छिन्, सर्ने धेरै क्षमता हुन्छ यसमा। त्यसले गर्दा पहिलाको भन्दा अहिले चाहिँ 70% चाहिँ बढी संक्रमणशील छ यो। अब एकदमै कति घातक छ अथवा एकदमै डरलाग्दो छ कि छैन भने त्यो अझै बढी रिसर्च गरेर थाहा हुन्छ हैन। तर पहिलाकै जतिको घातक भए पनि हामीलाई चाहिँ धेरै क्षति हुने भयो। संक्रामक रोग विशेषज्ञ डाक्टर शरदराज वन्त पनि अहिलेको समयमा जनस्वास्थ्यका मापदण्ड थप सतर्क भएर अपनाउनु पर्ने बताउँछन्। बेलैमा सतर्कता नअपनाए त्यसले जटिलता ल्याउन सक्ने बताउँछिन् भाइरोलोजिस्ट डाक्टर भट्ट। यदि देखिएकैबाट चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गरेर फैलिनबाट चाहिँ रोक्यौँ भने सुरक्षित हुन्छौँ हैन। नभए चाहिँ हाम्रो यस्तो भयावह स्थिति आउन सक्छ हैन। सानो ठाउँ छ, स्वास्थ्य सेवाको चाहिँ हाम्रो क्षमता चाहिँ कम छ। पहिलाकै चाहिँ अहिले हामी चाहिँ रिकभर भएको छैनौँ भने यो चाहिँ त्यो भन्दा चाहिँ यति धेरै गुणा चाहिँ पर्न सक्ने र त्यस्तै अनुसारले चाहिँ कम्प्लिकेसन्सहरू चाहिँ भइहाल्ने भयो। कोरोना भाइरस सुरुमा नेपालमा देखिएपछिको लामो समयको लकडाउन संक्रमण रोकथामका लागि प्रभावकारी रहेको बताइन्छ। तर उक्त समयमा रोकथाम तथा नियन्त्रणमा सरकारको भूमिका अपेक्षाकृत नरहेको विज्ञहरूले बताउँदै आएका छन्। यसै सन्दर्भमा हामीले स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमसँग कुरा गर्दै सुरुमा सोधेका छौं, नेपालमा पनि कोरोना भाइरसको नयाँ प्रकार देखिएको पुष्टि भएको छ। अब यसको रोकथामका लागि सरकारले कस्तो प्रयास गर्दैछ? गर्नुपर्ने प्रिकसनहरू सबै एकै खालको हुन्छ, छुट्टै गरिराख्नु पर्दैन। तर यसमा चाहिँ सिम्पटमहरू अरू देखिने अनि अरूलाई सर्ने सम्भावना अलि बढी हुने भएको भएर अलिकति प्रिकसन लिनुपर्ने हो। भनेपछि अब यो नयाँ प्रकार नेपालमा पनि देखिएपछि चाहिँ सरकारले गर्दै आएको कार्यनीतिमा केही परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ कि छैन? यसमा चाहिँ अझ बढी चनाखो हुनुपर्ने, अझ मान्छेहरू भिडभाडमा नजानुपर्ने, अनि मास्कको राम्रोसँग प्रयोग गर्नुपर्ने, सेनिटाइज अझ राम्रोसँग गर्नुपर्ने, त्यस्तो खालको अवस्था सिर्जना भएको छ। त्यो व्यक्तिका हिसाबले आफू जोगिनलाई गर्ने भयो। अहिले नेपालमा बेलायतबाट आउनेहरूमा देखिएको भनेको त अरू विभिन्न छिमेकी देश भारतमै पनि छ भनेको यो भुसको आगो जस्तो भित्रभित्र देखिएको बाहिर थाहा हुँदासम्म ढिला भइसक्ने पो हो कि? त्यसका लागि चाहिँ सरकार स्वयंले चाहिँ के गर्दैछ भनिदिनुस् न। त्यस्तो कुरा चाहिँ अहिले हेर्दाखेरि जुन इन्फेक्सनको दर घटेको छ, अहिले चाहिँ अस्पतालमा भर्ना हुने आइसियुमा बस्ने बिरामीहरूको संख्या पनि घटेको छ। तर यसो भनेर पनि हामी चुप लागेर बस्ने अवस्था छैन, किनभने पोहोर साल यति बेला चाहिँ एउटा पनि बिरामी संक्रमित नभएको अवस्थामा 1 वर्षमा 2,60,000 भन्दा बढी मान्छेहरू संक्रमित भए भनेपछि आज पनि 3,900 4,000 मान्छे चाहिँ पोजिटिभ छन्। र यस्तो अवस्थामा चाहिँ यिनीहरूले अरूलाई पनि फेरि सार्न सक्छन्। गएको वर्षको भन्दा अझ बढी भयावह पनि हुन सक्छ यदि हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डहरूमा ध्यान दिएनौँ भने।
अब सरकारले अहिले गर्ने कुरा के हो भने सरकारले आवश्यक मान्छेहरूको टेस्टिङ गर्ने, जो पोजिटिभ आउँछ उसलाई आइसोलेट गर्ने, जसलाई चाहिँ आइसियु चाहिन्छ, भेन्टिलेटर चाहिन्छ त्यसको व्यवस्थापन गर्ने, अक्सिजनको व्यवस्थापन गर्ने, जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नलाई उत्प्रेरित गर्ने काम गर्ने हो हामीले अहिले गर्ने भनेको। र अझ चाहिँ हामीले यसमा चाहिँ आम नागरिकलाई चाहिँ सुसूचित गर्नुपर्ने अवस्था छ, हामी त्यो गर्छौँ। यो सीमामा कडाई गर्नुपर्ने चाहिँ कतिको देखिन्छ, किनकि अब छिमेकी भारतमै पनि यो नयाँ प्रकार चाहिँ एकदम देखिएको भन्ने छ, त्यसका लागि सीमामा कडाई गर्नुपर्ने चाहिँ देखिएको छ कि छैन? मन्त्रालयको बुझाइ चाहिँ के हो? पोजिटिभ आउँदैमा कुन टाइप हो भनेर पनि त छुट्याउन सकिँदैन। फेरि जिन सिक्वेन्सिङ गर्नुपर्छ, सबैलाई जिन सिक्वेन्सिङ गर्ने पनि कुरा भएन। जति पनि पोजिटिभ मान्छे आउँछन् तिनीहरू चाहिँ अहिलेको नयाँ प्रजाति नै हुन सक्छन् भन्ने सोचेर त्यही आधारमा चाहिँ हामीले म्यानेजमेन्ट गर्यो भने, प्रिकसन लियो भने मात्रै यो प्रिभेन्ट गर्न सकिन्छ। त्यसो भएर सीमामा छुट्टै चाहिँ निगरानी गर्ने भन्ने कुरा चाहिँ अहिलेलाई त्यति उपयुक्त देखिँदैन केस घटेको अवस्थामा, किनभने दैनन्दिन मान्छेहरूको जीविकोपार्जनको लागि गर्नुपर्ने कामहरू गर्दै गर्यो। त्यसो भएर अहिले त्यो अवस्थामा हामी पुगिहालेका छौँ, तर हामी अलिक भिजिलेन्ट हुनुपर्ने अवस्था चाहिँ जरुर छ। यो अहिले कति संक्रामक रोग विशेषज्ञहरूको कुरा चाहिँ यो नयाँ प्रकार देखिएका विश्वका विभिन्न मुलुकमा चाहिँ नयाँ प्रकार देखिएपछि यसको संक्रमण धेरै बढेको भएर त्यहाँ चाहिँ अझै अब कति ठाउँमा लकडाउन पनि जारी छ होइन? त्यस्तो परिस्थिति अब अहिले हाम्रोमा भर्खर देखियो, तर त्यो चाहिँ परिस्थिति नआओस् भन्नका लागि चालिने कदमहरू चाहिँ अहिले नै अलि संवेदनशील भएर नचालिए चाहिँ झन् भयावह आउन सक्छ भन्ने छ नि उनीहरूको कुरा। त्यो चाहिँ जुन देशहरूमा अहिले संक्रमणको दर बढेको छ, सेकेन्ड वेभ आएको छ, सेकेन्ड वेभ त्यस्तो देशहरूमा आएको छ जहाँ चाहिँ पहिला इन्फेक्सन थियो, बीचमा कम भएको थियो, जनस्वास्थ्यका मापदण्डहरू फलो गरिएन, ती देशमा फेरि अर्को वेभ आयो। अर्को वेभ आएको चाहिँ फरक प्रजातिको चाहिँ कोभिड-19ले मात्र आएको हो भनेर भन्ने कुरा गलत हुन्छ, त्यसो होइन। सेकेन्ड वेभ आउन सक्छ, त्यसको लागि होसियार हामी हुनुपर्छ। जतिसुकै होसियार हुने भने पनि व्यक्तिले आफ्नो सुरक्षाको लागि अपनाउनु पर्ने मापदण्डहरू, जनस्वास्थ्यका मापदण्डहरू फलो गरेन भने सरकारले जति नै सुकै धेरै गरे पनि त्यो कन्ट्रोल गर्न असम्भवै प्राय हुन्छ। त्यसैले अहिले चाहिँ हामीलाई के क्लु चाहिँ प्राप्त भयो भने बेलायतमा भएको नयाँ खालको प्रजातिको कोभिड-19 भाइरस नेपालमा पनि आइपुगेको छ, संसारका कुनै पनि देशमा पुग्न सक्छ यो। र यसबाट कम गर्नको लागि हामीले जनस्वास्थ्यका मापदण्डहरूलाई कडाइका साथ पालना गर्नुपर्छ। यदि नयाँ प्रजातिको लागि पनि हामीले यिनै कुराहरूलाई राम्रोसँग कडाइका साथ व्यक्तिले फलो गर्न सकेन, कायम गर्न सकेन भने यो संख्या बढ्न पाउँदैन, अर्को खालको वेभ चाहिँ आउँदैन। यो अहिले नयाँ प्रकार देखिएपछि चाहिँ अब स्वास्थ्य मन्त्रालयले खास गरी यो विषयलाई लिएर रोकथाम नियन्त्रणका लागि भनेर अर्को प्रयास गर्नुपर्छ भनेर मन्त्री परिषदमा केही प्रस्ताव लानुपर्ने आवश्यकता देखेको छ कि छैन? पहिला हामीले गरेकै कामहरूलाई रिइन्फोर्स गर्ने हो। मान्छेहरूलाई के लागेको छ भने अब यो चाहिँ हामी चाहिँ अब कोरोना मुक्त भइसक्यौँ झन्डै, र हामीले चाहिँ जनस्वास्थ्यका मापदण्ड पनि धेरै फलो गर्नु पर्दैन भने जस्तो गरी मान्छेहरू हिँडिरहेका छन्, रेस्टुरेन्टमा त्यही किसिमले बसिरहेछन्, खाइरहेछन्। यो कुराहरू चाहिँ लाई फेरि कन्ट्रोल गर्न जरुरी छ। अब भ्याक्सिन पनि आउने कुरा छ, भ्याक्सिनै चाहिँ लगाएपछि पनि जनस्वास्थ्यका मापदण्डहरूलाई चाहिँ हामीले कडाइका साथ पालना गर्नुपर्ने हुन्छ, किनभने भ्याक्सिन नै 70-80% इफेक्टिभ छ, बाँकी रहेको पर्सेन्टलाई जहिले पनि सर्ने डर छ। त्यो कुरा चाहिँ हामीलाई यो जनस्वास्थ्यका मापदण्ड फलो गर्ने, मास्क लगाउने, दूरी कायम गर्ने कुरा अब 2-4 वर्षका लागि चाहिँ हाम्रो यो बानी बेहोरा चाहिँ हामीले परिवर्तन गरेर राम्रोसँग मापदण्ड फलो गर्नुपर्ने हुन्छ। त्यो कुरा अलरेडी गर्ने कुरा नेपाल सरकार मन्त्री परिषदले पहिल्यै जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नलाई निर्णय गरिसकेको हुनाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र सम्बन्धित संस्थाहरूले चाहिँ यसलाई रिइन्फोर्स गर्ने हो, अरू कडाई गर्नलाई चाहिँ अनुरोध गर्ने हो होइन। र छुट्टै चाहिँ कुरा अहिले तत्काल चाहिँ केही पोलिसीमै परिवर्तन गर्ने सम्भावना त्यति देखिँदैन। उनी थिए स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम। अब पालो तपाईहरूले नै पठाउनु भएको प्रतिक्रियाको। यसमा मलाई साथ दिँदैछन् साथी प्रदीप बस्याल।
अहिले नेपालभरि तापक्रम घटेर चिसो बढिरहेको अवस्थामा विशेषतः तराईमा शीतलहर चलेको र त्यसले सामान्य जनजीवनलाई प्रभावित पारेको एवं केही मानिसहरूको मृत्यु भएको समाचार आएको छ। शीतलहरबाट जोगिने सम्बन्धमा तपाईँको धारणा के छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा हामीलाई थुप्रै जवाब प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा हरिदत्त रावल लेख्छन्, नेताहरूको जय जयकार गर्नका लागि आन्दोलनमा नजाने, किनकि यस समयमा बरु जंगलतिर गएर दाउरा ल्याउने, बजारतिर गएर काम खोज्ने, जसका कारण बिहान बेलुका आगो ताप्ने अवसर मिल्छ। रवि पौडेलले भने यस्तो लेखेका छन्, सकभर घरभित्रै बस्ने, तातो र न्यानो कपडा लगाउने, तातो र झोलिलो सुप पिउने, खाना तातै खाने, राति न्यानो सिरक ओढ्ने गरेमा जाडो र शीतलहरबाट बच्न सकिन्छ। ट्विटरमा एम कुमार तामाङको भनाइ छ, अत्यधिक चिसो र हुस्सु लाग्ने भएकोले बिहान सबेरै बाहिर सकेसम्म ननिस्कने, आगो हिटर आदिको प्रयोग गर्ने, विशेष गरी बालबालिका र ज्येष्ठ नागरिक तथा निमोनिया र दमको रोगीहरूलाई विशेष हेरचाह गर्नुपर्छ। द्वारिकानाथ दिदालले भने प्रश्न गर्दै आफ्नो धारणा राखेका छन्। उनी भन्छन्, यतिखेर अनावश्यक चुनावमा गएर 50औं अर्ब रुपियाँ खर्च गर्न रकम जुट्छ अनि शीतलहरबाट निमुखा नागरिकको जीवज्यानको सुरक्षाको लागि किन रकम अभाव हुन्छ। दधी मगरको विचार यस्तो छ, हुन त यो वर्ष विगतका वर्षहरूमा जस्तो लामो जाडो भएन, तर पनि जाडो मौसममा चिसो त हुन्छ नै। गरिब दुखीलाई संघ संस्थाहरूले लत्ता कपडा तथा खाद्यान्नको सहयोग गर्नुपर्छ। मान्छेमा परेका हरेक खालको दुःखमा सक्नेले सहयोग गर्नु नै सबभन्दा ठूलो मानव धर्म हो। अब आजका केही अन्तर्राष्ट्रिय प्रसंग। स्नायु विषको प्रयोगका कारण 5 महिना अघि झण्डै ज्यान गुमाएका रूसी विपक्षी नेता नभाल्नीलाई स्वदेश फर्केको भोलिपल्ट मस्कोको एउटा अदालतले 30 दिनका लागि जेलमा राख्ने आदेश दिएको छ। तर क्रेमलिनका प्रखर आलोचकका रूपमा देखा परेका नेता नभाल्नीलाई अमेरिका र कैयौं युरोपेली सरकारहरूले तत्काल रिहा गर्न माग गरेका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। रुसी विदेश मन्त्रीले पक्राउको निन्दा गरिएको विषयलाई खासै वास्ता गरेका छैनन्। विदेश मन्त्री सर्गेई लाभ्रोभले पश्चिमा नेताहरूले यस प्रकरणलाई उनकै शब्दमा आफ्ना आन्तरिक समस्याहरूबाट अन्यत्र ध्यान मोड्न प्रयोग गरेको बताए। त्यस्तो स्नायु विषको प्रयोगका विषयमा मस्कोले आफ्नो संलग्नतालाई अस्वीकार गर्दै आएको छ। रुसी अधिकारीहरूले क्रेमलिनका यी आलोचकले रकम हिनामिनाको यसैको एउटा आरोपमा पाएको निलम्बित सजाय बापतको शर्त अवज्ञा गरेको जनाएका छन्। अदालतले यस विषयको टुङ्गो नलगाउँदासम्म उनी हिरासतमै बस्नुपर्ने भनिएको छ। उनका वकिललाई साथमा जान दिइएको छैन। नभाल्नीले भने अधिकारीहरूले अदालतलाई हातमा लिएर नियम कानूनका किताब च्यातेको आरोप लगाएका छन्। आइतबार उनलाई अभिवादन गर्न मस्कोको नुकोभो विमानस्थलमा भिड जम्मा भएपछि उनको विमान अन्यत्रै ओह्रालिएको थियो। नभाल्नीले उनलाई 20 दिने कार्यका पछाडि रुसी अधिकारीहरू रहेको बताएका छन्। खोज पत्रकारहरूले उनको आरोप सही भएको बताएका छन्, तर क्रेमलिनले त्यसलाई अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडेनको टोलीले नभाल्नीलाई तुरुन्त रिहा गर्न माग गरेको छ। अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले नभाल्नीलाई पक्राउ गरिएकोमा ट्विट मार्फत टिप्पणी गरेका छन्। अन्य पश्चिमा नेताहरूले रुसको उक्त कदमको निन्दा गरेका छन्। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलले नभाल्नीको पक्राउलाई उनकै शब्दमा अस्वीकार्य बताएका छन्। गत वर्ष अगस्तमा स्नायु विष दिएपछि नभाल्नीलाई जर्मनीमा उपचार गरिएको थियो। त्यतिखेर साइबेरियामा आन्तरिक उडानकै क्रममा विमानभित्र नभाल्नी अचेत भएका थिए। उनलाई नोभिचोक नामक विष दिएको पछि पत्ता लागेको थियो। रुसी अधिकारीहरूले सो घटनामा आफू जिम्मेवार नभएको बताउँदै आएका छन्, तर नभाल्नीले चाहिँ राष्ट्रपति भ्लादिमिर पुटिनको आदेशमा आफूलाई विष दिएको भन्दै आएका छन्। अर्को प्रसंग। युकेका अस्पतालहरूमा गरिएका परीक्षणहरूले कोभिडको सम्भावित उपचार विधिको रूपमा हेरिएको प्लाज्मा थेरापीको उपयोगले बिरामीको मृत्यु हुने सम्भावना नघटाएको देखाएको छ। कोरोना भाइरस संक्रमण भएर निको भएका व्यक्तिबाट प्लाज्मा संकलनको अभियान चलाएको युकेको राष्ट्रिय स्वास्थ्य सेवा NHS तथा अनुसन्धानकर्ताहरूका लागि यो नतिजाले आघात पुर्याएको छ। बीबीसी की स्वास्थ्य संवाददाता फिलिपा रक्सबीको यो रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। यो परीक्षण रिकभरी ट्रायल नाम दिएको एउटा विस्तृत अध्ययन तथा परीक्षणको अङ्ग थियो। यो ट्रायलले कोभिड-19 विरुद्ध कस्ता औषधि र उपचार लाभदायक छन् भनेर हेरिरहेको छ।
तर अब यो ट्रायल अन्तर्गतको प्लाज्मा परीक्षण बन्द गरिएको छ। अक्सफोर्ड विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले यस परीक्षणमा सहभागी भएका मानिसहरूप्रति गहिरो आभार प्रकट गरेका छन्। एनएचएसको ब्लड तथा ट्रान्सफ्युजन केन्द्रले प्लाज्मा दानको कार्य अस्थायी रूपमा स्थगन गरिएको बताएको छ। कन्भलेसन प्लाज्मा भनिने कोभिडबाट निको भएका मानिसहरूको रगतमा भएको एन्टिबडीले अन्य मानिसलाई रोग विरुद्ध सङ्घर्ष गर्न सघाउन सक्छ भन्ने मान्यताले धेरैको ध्यान खिचेको थियो। यो विधिलाई कोभिड-19 विरुद्ध सम्भावित उपचारको रूपमा पनि हेरिएको थियो। यो विधिमा रोगमुक्त भएका व्यक्तिको शरीरबाट निकालिएको रगतको प्लाज्मा अरू गम्भीर बिरामीको शरीरमा दिइन्छ। त्यसो गर्दा गम्भीर बिरामीको शरीरको प्रतिरोध प्रणाली भर्थेक हुने आश गरिएको थियो। तर युकेका 10,400 बिरामीमा गरिएको अध्ययन तथा 1,873 मृत्युको विश्लेषण गर्दा प्लाज्मा उपचारले कुनै उल्लेखनीय भिन्नता नपारेको भेटिएको छ। कन्भलेसन प्लाज्मा उपयोग गरिएको बिरामीको समूहमा कोभिड लागेको 28 दिनभित्र 18% बिरामीको ज्यान गएको थियो। अरू बिरामीको हकमा पनि मृत्युको अनुपात उस्तै थियो। अध्ययनमा सहभागी बिरामीको अवस्थाबारे अझै जानकारी बटुलिँदैछ र यसको अन्तिम परिणाम चाँडै नै प्रकाशित गरिने बताइएको छ। यसै साताको सुरुमा एउटा बेग्लै अध्ययनले यो उपचार विधिका कारण सघन उपचार कक्षमा रहेका बिरामीहरूको अवस्थामा कुनै सुधार आएको प्रमाण नभेटिएको देखाएको थियो। रिकभरी ट्रायलले यसरी गरिने विस्तृत परीक्षण मार्फत सम्भावित उपचारको भूमिकाबारे उचित नतिजा निकाल्न सहयोग गर्ने देखाएको अक्सफोर्ड विश्वविद्यालयको नफिल्ड डिपार्टमेन्ट अफ पपुलेसन हेल्थका मुख्य अनुसन्धानकर्ता एवं इपिडेमियोलोजी तथा मेडिसिनका प्राध्यापक मार्टिन लान्ड्रेले बताए। यो ट्रायल अन्तर्गत अझै अन्य औषधि उपचारको उपयोगिताबारे अध्ययन तथा परीक्षण भइरहेको छ। प्रदीप बस्याल। अब नेपालभित्रकै केही प्रसङ्ग। शारीरिक अपाङ्गताले गर्दा विद्यालय जान नसकेर पढाइबाट वञ्चित हुँदै आएका कर्णालीका कैयौं बालबालिकाले अहिले घरमै पढ्ने अवसर पाएका छन्। बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेनसँगको सहकार्यमा कर्णालीका केही स्थानीय तहले अपाङ्गता भएका बालबालिकालाई घर घरमै पढाइ रहेका छन्। सुर्खेतबाट साथी प्रकाश पन्तको यो रिपोर्ट सुनौ। विद्यालय जान नसकेर पढाइबाट वञ्चित आफ्ना सन्तानको ढिलै भए पनि पढ्ने धोको पूरा भएको आमा बाबु बताउँछन्। अरू छोरा दौडिकन स्कुल जान्छन्, पढ्छन्, त्यसका निम्ति हामी चिन्की रहेका थियौँ। अहिले त अब खुसी लागेको छ। पहिला पुर्याउनु जान सकिएन, आफूले बोकेर 4जना बच्चाहरू भए थियो। अब अहिले अब पुरा होला जस्तो छ। जाजरकोटका जयबहादुर गिरी विद्यालय जान नसक्दा पढाइबाट वञ्चित छोराले अहिले घरमै पढ्ने अवसर पाएकोमा खुसी व्यक्त गर्छन्। म धेरै खुसी छु। पनि सुधार भयो। छोराको एकदम शरीर परेको, एकले भयो जिम्मेदारीतिर गर्ने कि उता बच्चातिर ध्यान गर्ने कि त्यस्तै भयो। अब वातावरणले सकिएन। घरायसी कामले छोरालाई विद्यालय लिएर पढाउन नसकेको बताउने कालीकोटकी शान्ता नेउपाने भन्छन्। मैले केही हेर्न सकिनँ। स्कुलहरू यहाँ त्यसरी भयो, टाढा पढाउने क्षमता भएन, त्यसै रह्यो। अब अहिले पढाउन हालेको अब 1.5 वर्ष भयो। 2 क्लास पढिकन दोस्रो आएको। अब अहिले पनि अब पर्सिदिन स्कुलहरू हिँड्नुपर्छ। अपाङ्गता भएका बालबालिकालाई घरमै गएर पढाइरहेका सहजकर्ताहरू भने पढाइप्रति निकै रुचि भएकोले उनीहरूले पढाएको कुरा चाँडै बुझ्ने गरेको बताउँछन्। एकजना सहजकर्ता बिना गिरी। पहिला एक नजान्ने, नजान्ने, नजान्ने थियो। अनि आजभोलि त किताब पढ्ने भएदेखि जे पढाएको नि ध्यान दिन्छ अनि पढिरहेको। अहिले घरमै पढिरहेका अपाङ्गता भएका बालबालिकालाई उच्च शिक्षासम्म पढाउन सहयोग गर्ने स्थानीय तहका प्रमुखहरू बताउँछन्। जाजरकोटको कुसे गाउँपालिकाका अध्यक्ष हरिचन्द बस्नेत। त्योभन्दा माथिल्लो तहमा जानका लागि कसैले चाहिँ डाक्टर पढ्न चाह्यो, कसैले इन्जिनियर पढ्न चाह्यो, जो गाउँपालिकाको भन्दा बाहिर पढ्न चाहने चाहिँ बालबालिकालाई गाउँपालिका प्रथम अध्यक्ष छात्रवृत्ति कोष चाहिँ हामीले निर्माण गरेका छौं। त्यो कोषबाट चाहिँ खर्च हुने गरी तिनीहरूको इच्छा पूर्ति हुने गरी हामी अगाडि बढ्छौं। स्थानीय सरकार र विभिन्न निकायबाट पढ्नको लागि सहयोग पाइरहे उच्च शिक्षा पढेर आत्मनिर्भर बन्ने सपना छोराछोरीहरूको रहेको अभिभावकहरू बताउँछन्। नेपालमा विद्यालयको पहुँचबाट बाहिर रहेका 4% मध्ये 2% अपाङ्गता भएका बालबालिकाहरू रहेको सरकारी अधिकारीहरू बताउँछन्। प्रकाश पन्त, BBC सुर्खेत। अब आजको अन्तिम विषय। क्षमता र रहर भएर पनि विवाहपछि वा सन्तान जन्मिएपछि आफ्नो व्यावसायिक कामलाई निरन्तरता दिन नसक्दा आत्मग्लानि हुने अनुभव धेरै महिलाहरू सुनाउँछन्। विभिन्न पेशा र ओहदामा पुगिसकेका महिलाहरू समेत विवाह वा बच्चा भए पश्चात निरन्तरता दिन नसक्नु कति महिलाको बाध्यता भए पनि कतिको चाहिँ इच्छा शक्ति नै कमजोर हुने सफल महिलाहरूको ठम्याइ छ। दरिलो मन, आफैप्रतिको दृढ विश्वास र सपना पछ्याइरहनाले दोहोरो
जिम्मेवारी तथा अप्ठ्याराहरूका बावजुद पनि अर्थपूर्ण र उत्प्रेरक जीवन जिउन सकिने उनीहरू बताउँछन्। सुनौ साथी मतिना त्वनाबासुले तयार पारेको यो रिपोर्ट। विवाह अघि कविता लेख्ने, कविता सुनाउने, नाम चलेका कविहरूसँग नियमित भेटघाट गर्ने, साहित्यमा बेग्लै पहिचान बनाउने जस्ता सपना देखेकी सरिता श्रेष्ठले विवाहपछि लेख्न छाडिन्। घरधन्दाले उनको कवित्व बिर्साइदिएको उनी सुनाउँछिन्। त्यस्तै आमा बनेदेखि सरल पनि घरमै छिन्। नर्सिङ पेसा छोडेर आफै छोराको हेरचाहमा लागेकी छन्। परिवारले साथ नदिँदा आफ्नो काम छुटेकोमा उनलाई निकै दुःख लागेको छ। यसरी विभिन्न कारणले कामकाजीबाट गृहिणीमा परिणत भएका धेरै महिलाहरू भेटिन्छन् हाम्रो समाजमा, जो समय घरकेसँगै समकालीनसँग दाँजेर आफूलाई निकै पछाडि परेको महसुस गर्छन् र आत्मग्लानीको शिकार हुन्छन्। 13औं सागमा स्वर्ण जितेकी चर्चित टेक्वान्डो खेलाडी आयशा शाक्य पनि सन्तान प्राप्तिपछि खेल जीवन त्याग्ने मनस्थितिमा पुगेको सुनाउँछिन्। आफै भित्रको शक्ति पहिचान नगरेको भए आज आफ्नो पहिचान गुमनाम भइसक्ने उनी बताउँछिन्। हामी सेल्फ मोटिभेट हुन सक्छौं, हामीले इच्छा शक्ति डरो बनायो भने त्यो संसारमा जो पनि पावरफुल हुनुहुन्छ कि सबैजनामा त्यो एउटा इन्सपिरेसन गर्ने पावर, एउटा भनौँ न सेल्फ मोटिभेट गर्ने पावर आयो भने उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ कि कसैले पावर देला, भगवानले पावर देला भनेर हामीले वेट गर्नै पर्दैन कि। ज्ञानी शोभा तुलाधर टेलरिङ पेसालाई नयाँ स्वरूप दिँदै नेपालमा फेसन डिजाइनिङ तथा त्यसको औपचारिक अध्ययन स्थापित गर्न सफल व्यक्तित्व हुन्। फेसन डिजाइनिङलाई सम्मानित पेसाका रूपमा समाजमा स्थापित गराई थुप्रै मानिसलाई रोजगार प्रदान गर्ने काममा दत्तचित्त तुलाधर म महिला हुँ भन्ने मानसिकता आफैमा उनीहरूको प्रगतिको बाधक रहेको बताउँछिन्। त्यही अडिटरले नै त हामी महिला भनेर विक पारिराखेको नि हाम्रै अडिटरले त हो नि। हामीले नि गर्नु नहुने नि, त्यस्तो सोच्नै नहुने कुरा किन सोच्नु नि आफैलाई। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की पुरुषहरूको वर्चस्व रहेको न्याय क्षेत्रमा न्यायाधीश भएर जिम्मेवारी वहन गरेकी उदाहरणीय व्यक्तित्व हुन्। पारिवारिक साथ र सहयोगका कारण आफूलाई निडर र क्षमतावान व्यक्तिको रूपमा उभ्याउन सकेको बताउने उनी कतिपय महिलाहरू पारिवारिक र अन्य बाध्यताले घरमै सीमित भएका छन् भने कतिको चाहिँ इच्छा शक्ति नै कमजोर भएको बताउँछिन्। कोअपरेसन हाम्रो समाजमा छैन, अनि त्यसो भएको हुनाले उनीहरूले त्यो हेल्प गर्दैनन् कि अनि काम गर्न पाउँदैनन्। मन मार्नु भएन, म सक्छु भन्नु पर्यो, नसक्ने कुरा आउँदैन कि स्मार्टली खट्न सक्नुपर्छ। बिहानदेखि बेलुकासँग मैले पढेको विधालाई चाहिँ म छोड्दिनँ, म त्यो काम गरेर छोड्छु भन्ने भावना हुनु पर्यो। कतिपय महिलाहरू आफ्नो पेसा वा व्यवसाय भन्दा घरायसी कामलाई प्राथमिकतामा राख्ने हुँदा त्यसले उनीहरूलाई व्यावसायिक सफलता नमिल्ने कार्की बताउँछिन्। समय र रुपैयाँ पैसाको सही व्यवस्थापन गर्न उनी महिलाहरूलाई सुझाउँछिन्। कामकाजी महिलाहरू दिनभरिको कामले थाकेर फर्केपछि घरमा सबै काम गर्नुपर्ने र घरका सबै सदस्यहरूको चित्त बुझाउनु पर्ने कारणले जतिसुकै अगाडि बढ्न खोजे पनि उसले पूरा गर्नुपर्ने परम्परागत कामले उसलाई जिस्काइरहने हुँदा आर्थिक रूपमा सशक्त भए पनि त्यसमा रमाउन नसकिरहेको बताउँछन्। क्षमता भएका र सपना बुनेका महिलाहरू आफूलाई अरूसँग दाँच्न बन्द गरेर बाहिर निस्कन कोसिस गर्न पर्ने बताउँछिन् मनोविद मीनाक्षी दाहाल। कमजोरीलाई अथवा हाम्रो चाहनालाई सतार्न सक्छन्, स्वीकार्न सक्छन्, त्यस्तो खालको सर्कलहरू चाहिँ खोजेर पहिचान गरेर आफैले थाहा पाउनु पर्ने रहेछ। आफ्नै आफन्त नातागोता हुन सक्छन् होइन, त्यस्तो खालकोसँग चाहिँ बिस्तारै कुराकानी गर्दै गयो भने त्यसले एक किसिमको हामीलाई सकारात्मक ऊर्जाहरू दिन्छ, जसले गर्दा म गर्न सक्छु, मलाई केही भयो भने पनि मलाई सहयोग गर्ने साथहरू छन्, हातहरू छन् भन्ने खालको चाहिँ त्यो साथ पाइन्छन्। अर्काको घर जाने जात भन्ने मान्यता भन्दा माथि उठेर हरेक परिवारले छोरीलाई उचित शिक्षा दीक्षा दिई जीवनको लक्ष्य देखाउने, त्यसको प्राप्तिको लागि निरन्तर घचघच्याउन सके समाजले थप प्रतिभाशाली र क्षमतावान सदस्यहरू पाउने जानकारहरू बताउँछन्। मतिना त्वनाबासु, बीबीसी काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। कोभिड-19 खोपको असमान वितरणलाई लिएर विश्व स्वास्थ्य संगठनका प्रमुखले उनकै शब्दमा विश्व यतिखेर एउटा दुर्भाग्यपूर्ण नैतिक असफलताको धारमा रहेको बताएका छन्। मस्कोका एकजना न्यायाधीशले 5 महिनाको उपचारपछि आइतबार स्वदेश फर्केका रुसी विपक्षी नेता एलेक्सी नवाल्नीलाई कम्तीमा 30 दिन हिरासतमा बस्नुपर्ने आदेश दिएका छन्। ब्राजिलका स्वास्थ्य मन्त्रीले त्यहाँ योजनाभन्दा 2 दिन अगावै सोमबार अबे राष्ट्रव्यापी कोभिड खोप कार्यक्रम सुरु हुने बताएका छन्। भारतमा प्रहरीले बालबालिका तस्करी गर्ने मुम्बईको एउटा गिरोहसँग सम्बन्ध भएका 9 जनालाई पक्राउ गरेको छ। अमेरिकी रक्षा अधिकारीहरूले भनेका छन् उनीहरू जो बाइडेनलाई सत्ता हस्तान्तरण गर्ने दिन सुरक्षामा खटिने आन्तरिक व्यक्तिहरूबाटै हमला हुन सक्ने जोखिमलाई सजगतापूर्वक लिइरहेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।